त्यसै गरेर हामी चाहिँ झापाको मिनी नेपाल फुलबारी संसारमा आइपुगेका छौँ र वैश्विक रोजगारीबाट फर्किएर यहाँनिर फुल खेती गरिरहनुभएको दाइ हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुरा गरौँ। दाइको शुभ नाम? म रमेश सुप्रेती। रमेश सुप्रेती, हजुर। तपाईँको घर कता? मेरो तेह्रथुम जिल्ला युवा गाविस। अनि यता झापामा चाहिँ कहिले? झापामा बसोबास राजगढ हो, बाह्रदशी गाउँपालिका हालको। अहिले बिर्तामोड वडा नम्बर 4 बसोबास छ। अनि वैश्विक रोजगारमा कता जानुभएको? म युए दुबई। कति अगाडि? अलि अगाडि नै हो। 2005 गयो, 5 बस्यो आइयो। त्यस पछाडि बिर्तामोडमा होटल व्यवसाय गरियो, अनि होटल व्यवसाय पछाडि अहिले दर्पण सेक्युरिटी प्राली चलाउँदैछु बिर्तामोडमै, अन्नपूर्ण चोकमा अफिस छ। साथै हामी चार्ज एउटा टिमले इन्भेस्टमेन्ट कम्पनी खोलेर चाहिँ व्यवसाय गरौँ भनेर सुरुवात गर्न खोजेको थियौँ। त्यसमा यो मिटिङमा मात्रै सीमित भयो र त्यस पछाडि चाहिँ हामी 4 युवा, एकजना इलामबाट, एकजना चैतुबारी, एकजना चाराली र म 13 मिलेर अहिले यो लगभग 3 जग्गा चाहिँ है। कुन फुल हो यो चाहिँ? यसलाई कलकत्ते ओरेन्ज अनि पन्जाबी लोकल भन्दो रहेछ यसलाई चाहिँ। यो चाहिँ आउने लाग्यो भनेर यो तयारी हो कि अथवा अरू बेला पनि यो फुल जान्छ? यो जतिखेर पनि जाँदो रहेछ यो फुल। बजार स्टडी गरेर? हजुर हजुर, बजार स्टडी गरियो। वार्षिक अघिल्लो तथ्याङ्क अनुसार वार्षिक 6 कि 6 फुल भित्रिन्छ अरे नेपालमा, भारतबाट। अनि त्यस्तै लगायत हामी यहाँ झापामा अहिले वडा नम्बर 1 महिला समूह छन्, महिला उद्यमी समूह। गरामुनिमा एकजना सर हुनुहुन्छ, चन्द्रगढीमा एकजना हुनुहुन्छ। यसरी सबैतिर क्षेत्रबाट हामीले चाहिँ यो कति रोपेकोमा कति समय पछाडि फुल्दो रहेछ? यो हामीले श्रावणको 27 रोपेको। अब बिचमा हामीले यो बडहरू निकाल्नु पर्थ्यो होइन, बड पनि निकाल्यो। अहिले यो झ्याम्टा आओस् भनेर हामीले चाहिँ यो भिटामिनहरू लगाइरहेका छौँ। अनि भनेपछि फुल चाहिँ यो कसरी केजीमा बेच्छ? केजीको हिसाबले हुँदैन सर, यो भनेको चाहिँ माला हिसाबले हुन्छ। हजुर हजुर, एउटा माला बनाउँदाखेरि अहिले बजार रेट भनेको चाहिँ रिटेल रेट 80 छ। होलसेल रेट अब सुन्नमा आएको भारतले चाहिँ 55 झार्छ अरे, रिटेलै 55 झारिदिन्छ अरे होइन। बजार एकदम राम्रो छ। साथै अब त्यो भारतबाट आएको फुलले चाहिँ त्यो फर्मालिन युज गरेको हुँदो रहेछ है, त्यसले चाहिँ आधी 1 लगाएपछि घाउ हुने। त्यो विदेशबाट सबहरू कफिनमा हालेर ल्याउँछन् नि, त्यो चाहिँ त्यो फर्मालिन भन्ने केमिकल हालेको हुँदो रहेछ है, त्यही केमिकल चाहिँ युज गरेको हुन्छ यो भारतबाट आउने उसमा चाहिँ। त्यो चाहिँ भारतमा युज हुने चाहिँ हुँदैन, जस्तो भारतको पानी ट्याङ्कीबाट खोरीबारी भन्ने साइडमा ओन्ली फर नेपाल सेल त्यहाँ लेखेको छ, सब्जीहरू के विभिन्न चिजहरू नेपालको लागि मात्रै भनेर लेख्छ। त्यो चिज उता जान पाउँदैन। हाम्रो कृषि थोक बजारमा त्यो मापदण्ड गर्ने एउटा मेसिन पनि छ, तर यहाँ पोलिटिकल्ली गर्दाखेरि हुन्छ त्यही। अब त्यो समस्याको विषयमा पनि यो सुरु गर्नु भएको छ हजुर। अनि अब कतिको आशावादी हुनुहुन्छ यो व्यवसायले कता पुर्याउला भन्ने सोच्नुभएको? हामीले सुरुवात गरेका छौँ होइन, सफलता एकैचोटि हासिल हुँदैन, निरन्तर हामी गर्छौँ होइन। अनि वैश्विक रोजगारीबाट फर्किन चाहेको व्यक्ति अथवा चाहिँ केही यस्तो सोचिरहनु भएको होला, केही गर्थेँ केही गरौँ कि भन्ने, तर त्यो कहाँबाट सुरु गर्ने थाहा हुँदैन। अनि तपाईँले त 1 होटल व्यवसाय गर्नुभयो पनि अनुभव छ, केही सल्लाह दिनु न, के सल्लाह दिनुहुन्छ उहाँहरूलाई? विदेश जो कोही विदेश जान्छ है, उहाँ गएर पनि नर्मल्ली 50-60 रुपियाँ तिरेर गएर कमाउने भनेको 35,000 त्यो 30-35,000 रुपियाँ पैसा यहीँ उत्पादन भएको चिज मोटरसाइकलको पछाडि बाँधेर बजार बजारमा गएर व्यवसाय गर भने पनि 35,000 यहीँ कमाउँछ यसले। आरामले बिहान बेलुकाको आफ्नो घरको काम गरेर परिवारसँग बसेर आरामले कमाउन सकिन्छ। अहिले म दर्पण सेक्युरिटी धरानमा हाम्रो हेड अफिस छ, अहिले यहाँ बिर्तामोडा म बस्छु, मेरो त्यता पनि व्यवसाय छ। अब त्यहाँ भाइ छन् एकजना अमृत खड्का, ऊ मिडिया क्षेत्रमा काम गर्छन्, रेडियो भिजन एफएममा काम गर्छन् त्यो भाइ। हजुर हजुर हजुर, हामी आफै लागिरहेछौँ। अब यो मजदुर अलिकति नेपालमा चाहिँ मजदुर अलिक महँगो छ, अनि उत्पादन अलिक महँगो बेच्नुपर्ने अवस्था छ होइन। त्यसो हुँदाखेरि यो हामीलाई बिर्तामोडका एक व्यवसायीले यो काहीँ पनि नदिनु, यो जति उत्पादन छ सबै हामी युज गर्छौँ भनेका पनि छन्। साथै काठमाडौँबाट यो कृषि मन्त्रालयका
टच भएका यो कृषि हड्डी कल्चर पढेर अहिले चाहिँ इलाममा के अरे टिचिङ गर्दै हुनुहुन्छ उहाँ चाहिँ कृषि यो कलेज छ अरे इलाममा है उहाँ पढाउँदै हुनुहुन्छ. उहाँले पनि हामीलाई 3-4 दिनको ट्रेनिङ दिनुभयो. उहाँले भन्नुभयो फुलको व्यापार राम्रो छ, फुल उत्पादन गर्नु व्यवसाय व्यापार कहाँ गर्ने हामीसँग छ भनेर उहाँले पनि आश्वासन दिनुहुन्छ. तर यो फुल यही वृत्ताङ्गणमै सकिन्छ, यसलाई अझै बढाउने बरु. अब यसको चाहिँ हाम्रो चाहिँ अब त्यो खाली जग्गा छ नि, त्यो खाली जग्गामा पनि अब कटिङ पिस लगाउने हो है. त्यहाँ हाम्रो कुखुरा फार्म छ, यतापट्टि सुँगुर फार्म छ है, त्यहाँदेखि उतापट्टि अब लोकल कुखुरा फार्म हुँदैछ. मिक्स गरेर एकै ठाउँमा हजुर हामी 5-7 छौँ सबैजना लगाएर होइन. यो सुरु सुरुमा पुँजीको अभाव हुँदो रहेछ, अनि राजनीतिक गर्नेहरूले पनि नगरपालिकाबाट कुनै के अनुदान कुनै के अनुदान यी यस्ता कुराहरू चाहिँ हुँदो चाहिँ रहेछ, तर मुखले व्यापारिक उसमा लागु चाहिँ हुँदो रहेछ. हामीले पेस गरेको काफी समय भयो है, अब छैन त्यसको रेस्पोन्स छैन. अस्ति न्युजमा चाहिँ नगरपालिकाले एकदम सहयोग गरेर चाहिँ फुलखेती पुष्प खेती गरेका छन् भनेर पुरा दिइरहेको थियो, त्यो चाहिँ गलत हो. गरौँ होला कसै कसैलाई गरौँ होइन, आफ्नै प्रयास हो. हाम्रो अहिलेसम्मको यहाँ थोत्रो ठुलो लगानी पनि होइन, 2-2.5 लाख लगानी भयो होइन. हामी हाम्रो योजना चाहिँ के भने भविष्यमा फुलखेती सँगसँगै जाने, फुलखेती सँगसँगै जानेर रिसोर्ट खोल्ने हो. यो हाम्रो जति हामीले क्यालकुलेसन गरेका थियौँ यो यति यो भूभागमा एउटा बिरुवाले हामीलाई 2 माला दिनु पर्यो, हाम्रो क्यालकुलेसन थियो. 60,000 बिरुवा लगाएको 25 रुपियाँ पर माला क्यालकुलेसन गर्नु, 30 लाखको व्यापार हो यो. तर त्यसमा यो जमिनको समस्याले गर्दा पनि भने जस्तो उत्पादन हुन सकेन, त्यो सबै त्यो मर सबै त्यतापट्टिको त्यस्तै छ सर. यहाँनिरको अब मोटामोटी त्यही एउटा रिफ्लेक्सन पनि हामी धेरैलाई यसबाट सिक्न सक्ने हजुर पनि भयो. हामीलाई समय दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै हस् हस् नमस्कार.